आज मेरो एकादशीको व्रत अनि यो ड्र्यागन फ्रुट आफ्नै छतमा फलेको अनि यिनी दुबोहरू सब सामानहरू चाहिँ मैले रेडी बनाइसकेको छु। अब पूजा गर्न मात्रै बाँकी छ। जस आफ्नै छतमा ड्र्यागन फ्रुट फल्या भएर अलिअलि बेच्न अनि चढाउन चाहिँ व्रत बसेकोलाई चढाउन केटाकेटीले खाना चाहिँ मजाले भइरह्यो। टिप्न चाहिँ अलि नै थियो अनि एकजना चाहिँ बिरामी भएको चाहिँ जसरी पनि मलाई चाहिँ यो घर फलेको ताजा राम्रो हुन्छ भन्या भएर अनि त्यो चाहिँ अरू चाहिँ माथि मैले अनि छुट्याइदिइसकेको छु बेच्ने भनेर। अनि केटाकेटीले खाने पनि छुट्टै छ। एउटा चाहिँ मैले अलि त्यो व्यस्तताले हो कि केले टिप्नै पाएन कि अनि त्यो कमिलाले खाएर अनि चराले खाएको अलिक खाल्टो खाल्टो पऱ्यो त्यो चाहिँ मैले छुट्टै राखेको छु। आधा चाहिँ काटेर फाल्न पर्ने जस्तो भयो। अनि राम्रो खाले चाहिँ मैले यहाँ ल्याएको छु। माथि छतमा गएर टिप्न पनि नभ्याइनँ कि के पो अनि शुक्रबारको व्रत पनि बस्न मिलेको थिएन, त्यही भएर मैले टिपेको थिएन। अनि आज टिप्छु भनेको त कमिलाले पुरै खाइदिएको कि त्यो भएर मैले छुट्याएको छु। यो राम्रो खाले भएर चाहिँ लिएर अनि भगवान्लाई चढाएको छु। आज चाहिँ मेरो एकादशीको व्रत